ओके सबैलाई जय मसीह जय मसीह। सुन र विश्वास गर मण्डलीको तर्फबाट र सुन र विश्वास गर मण्डलीका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्दछु। र आजको वचनको शीर्षक छ आनन्द मनाउनु, गाउनु, हाँस्नु। आजको वचनको शीर्षक छ आनन्द मनाउनु, गाउनु, हाँस्नु। मैले यो विषयहरू छानिरहँदाखेरि यसलाई तीनटा पार्ट्सहरूमा म केही कुराहरू बाँड्नेछु। आनन्द किन मनाउनु भन्ने कुरा। विशेष गरिकन पावलले 13वटा पत्रहरू लेख्यो, जसमध्येमा फिलिपीको पुस्तक 4:4 हामीले हेर्यौँ भने प्रभुमा सधैँ आनन्द गर भनेर भनेको हामी पाउँछौँ। अनि तर उसले त्यो 13वटा पत्र लेखिरहँदाखेरि सबभन्दा अप्ठ्यारो बेलामा उसले आनन्द मनाउनु भनेर चाहिँ फिलिपीका मण्डलीलाई भनेको कुराहरू हामी पाउँछौँ। अनि त्यस्तै बाइबलमा नेहेमियाको पुस्तकमा हामी देख्छौँ। नेहेमियाको पुस्तक 8:10 म पल्टाउँदैछु। यहाँ यसरी लेखिएको छ 8:10 मा, नेहेमियाको पुस्तक 8:10 मा, तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ र स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा प्रभुको निम्ति पवित्र छ र उदास नहो, किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो। म यो तलको खण्ड मात्रैलाई जोड दिइरहेको छु। यहाँ के भनेछ भने उदास नहो, किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो। र आनन्द मनाऊ, किनभने त्यो आनन्द नै परमेश्वरको बल हो। अनि कसरी हामी आनन्द मनाउँछौँ भन्दाखेरि यो नेहेमियाको पुस्तकमा हामी देख्यौँ भने परम प्रभुले नेहेमियाको मुखमा पवित्र आत्माले यो कुरा बोल्दै हुनुहुन्छ। परमेश्वरको आनन्द नै बल हो। धेरैचोटि यो अब कतिचोटि हामी अप्ठ्यारो बेलामा आनन्दित हुन सक्दैनौँ, रमाउन सक्दैनौँ, खुसी हुन सक्दैनौँ। तर यो आनन्द मनाउने कुरा, खुसी हुने कुरा, रमावट गर्ने कुरा हामीमा भर पर्छ। हामीले निर्णय गर्नुपर्छ, म आनन्दित हुन्छु, म रमाउँछु भनेर हामीले निर्णय गर्नुपर्छ। धेरैचोटि मानिसहरू खुसी हुने, रमाउने कुराहरू त गर्छन्, तर अप्ठ्यारो परेको बेलामा एकदमै निराश हुने, चिन्ता फिक्रीहरू गर्ने समस्याहरू मान्छेहरूको जीवनमा आउँछ। यसले गर्दाखेरि शत्रु खुसी हुन्छ। शत्रु चाहिँ को हो भने, शत्रु भनेको विशेष गरिकन जसले चाहिँ मानिसको जीवनलाई असर गर्दछ, त्यसले नराम्रो कामहरू गर्नलाई प्रेरित गर्छ अदृश्य रूपमा है। अनि त्यो चाहिँ मानिसहरूको शत्रु हो, दियाबलस भनेर भनिन्छ। यो चाहिँ शत्रु हो। यसले चाहिँ मान्छेको मन मस्तिष्कमा नराम्रो कुराहरू हालिदिन्छ, चिन्ता फिक्रीहरू लगाइदिन्छ, अशान्तिको कुराहरू लगाइदिन्छ। अशान्तिले, गनगनले मान्छेको जीवनमा चाहिँ समस्याहरू आउँछ, बिरामीहरू आउँछ, विभिन्न प्रकारको तनावले गर्दाखेरि समस्याहरू आउँछ। यसकारण पवित्र आत्मा परमेश्वरले यहाँ विशेष गरी नेहेमियाको पुस्तक 8:10 मा प्रश्न गरेन, परमेश्वरको आनन्द बल हो। हामी चाहिँ एकदमै आनन्दित हुनुपर्छ। आमेन। अनि आनन्दित हुने भनेको प्रभुमा। परिस्थितिहरूमा कहिले आनन्दित नहोला, हाम्रा चलिरहेको अवस्थाहरूमा हामी आनन्दित हुन नसकौँला, तर प्रभुमा हामी आनन्दित हुनुपर्छ। त्यसको निम्ति चाहिँ हामीले नै निर्णय गर्ने हो, भित्र अन्तरात्माबाट म अब आनन्दित हुन्छु, म खुसी हुन्छु भनेर हामी भन्न सक्नुपर्छ। जब हामी त्यो निर्णय गर्छौँ अनि पवित्र आत्मा परमेश्वरले हामीलाई उहाँको आनन्द दिनुहुन्छ अनि हामी शक्ति पाउँछौँ अनि हामी बल पाउँछौँ। आमेन। त्यस्तै गरेर अर्को गाउनु भनेर मैले भनेको छु, रमाउनु, गाउनु, हाँस्नु। अनि गाउनु पनि परमेश्वरमा
गाउनु भनेर मैले भनिरहेको अवस्था हो। यो गाउने कुराहरू चाहिँ मान्छेहरू धेरै मानिसहरू खुसी हुँदा गाउँछन्, कि दुखी भएको अवस्थामा गाउँछन्, कि रमाइलो पार्टीहरू भएको अवस्थामा गाउँछन्। अनि गाउन चाहिँ यस्ता विभिन्न अवस्थाहरूमा गाउँछन्। तर ख्रिस्टियनहरूले गाउने चाहिँ कतिखेर त भन्ने कुरा म बाइबलबाट केही कुराहरू तपाईँहरूलाई बताउन गइरहेछु। इतिहासको पुस्तक, दोस्रो इतिहासको पुस्तक 20:21 म पल्टाउनेछु। अनि 20:21 दोस्रो इतिहासको पुस्तक 20:21 यहाँनिर योशपात भन्ने एकजना व्यक्तिले सेनाहरूलाई अर्डर गरेको छ। सबै सल्लाहकारहरूको कुराहरू सुनेर सेनाहरूलाई चाहिँ अर्डर गरेको छ। के गरेछ भने गाउन लगाओ, गाउनलाई परमेश्वरको स्तुति गान गाउन लगाओ, अनि गाउन लगाओ भनेर चाहिँ भनेको छ। त्यो गीत चाहिँ के गाउन लगाऊ भनेछ भने यो दोस्रो इतिहास 20:21 पाउँछौँ। परम प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। यो गीत चाहिँ गाओ। अब यो गीत गाइरहँदा कस्तो परिस्थिति थियो त योशपातको भन्दाखेरि मोआबी र अमोनीहरूले चाहिँ एकदमै शक्तिशाली सेनाहरूको साथ उनलाई चाहिँ खेद्न लगाइरहेको थियो। उनलाई चाहिँ एकदम समस्या पारिरहेको थियो है। अनि खेद्न लगाइरहेको थियो। त्यहाँनिर चाहिँ एकदमै गाह्रो अवस्था भएको थियो उनलाई। अनि तिनीहरू शक्तिशाली थियो। तर त्यतिखेर योशपात चाहिँ के भन्छ भने गाउन लगाउँछ। अनि उसले गाउनलाई जब त्यो गाउँदै के भन्दै गाउँछ, परम प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उता दुश्मनहरू चाहिँ एकदमै अप्ठ्यारो पारेर चाहिँ आइरहेको छ सेनाहरू, तर ऊ चाहिँ गाउन लगाउँछ। अनि जब परमेश्वरलाई प्रशंसा गर्न थाल्छ, यो 20 अध्याय तपाईँले पुरै हेर्नुभयो भने ऊ चाहिँ जब थाल्दछ अनि गाउन थाल्छ, ऊ घोप्टो भएर प्रार्थना गर्न थाल्छ, परमेश्वर नै लड्नुहुन्छ अनि परमेश्वरले योशपातलाई विजय गराउनुहुन्छ। आमेन। अनि हामी ख्रिस्टियनहरूले गाउने भनेको चाहिँ समस्याहरूको बीचमा हो, मृत्युको बीचमा हो। आमेन। हामीलाई यस्तो हाम्रो समस्याहरू हाम्रो बीचमा चाहिँ मृत्युकै अगाडि हामी आयौँ छौँ भने पनि हामी चाहिँ गाउन सक्नुपर्छ। आमेन। गाउनु निकाल्न सक्नुपर्छ। अर्को एउटा हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने पावल र सिलासको घटना हामी त्यहाँ देख्छौँ। यो तपाईँलाई थाहा छ, प्रेरित 16 अध्याय म त्यहाँ पल्टाउने छु। त्यहाँनिर पावल र सिलास जेल खानामा पुगेको कुराहरू हामी पाउँछौँ। प्रेरित 16 अध्याय म हेर्नेछु। हालेलुया। प्रेरित 16 अध्यायमा छ यो 25 तपाईँले पुरै यो फुर्सदको समयमा घरमा पढ्न सक्नुहुनेछ। तर म अहिले केही कुराहरू म त यहाँ बताउने छु। प्रेरित 16 अध्यायमा यहाँ यस्तो छ, 22 देखि नै म पढ्नेछु 25 सम्म। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर तिनीहरूलाई झ्यालखानाको भित्र भागमा लगे, तिनीहरूका खुट्टामा ठिङ्ग्रो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। यो अरू घटनाहरू तपाईँले पछि हेर्न सक्नुहुन्छ। यहाँनिर पावल र सिलासलाई झ्यालखानामा राखिएको थियो र ठेङ्ग्रो ठोकिएको थियो। ठेङ्ग्रो भने एकदमै काठको यहाँ खुट्टै चल्न नदिने र कुटिएको थियो। त्यतिखेर वास्तवमा निस्किने भनेको आवाज र धुन चाहिँ कस्तो हुन्थ्यो भने आइया मार्ने, जिउ दुखो, खुट्टा दुखो, यस्तो प्रकारको आवाजहरू आउने परिस्थिति थियो त्यहाँ। त्यो परिस्थिति चाहिँ कसको थियो? पावल र सिलासको थियो। तर आधा 25 आधा राततिर पावल र सिलास चाहिँ प्रार्थना गर्दै परमेश्वर भजन गाइरहेका थिए। भजन भनेको गीत गाइरहेका थिए
अनि जब उनीहरूले यो गीत गाइरहेका थिए, यो सबैले सुनिरहेको थिए, त्यहाँनिर चाहिँ ढडङ ढङ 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 एकदमै ठुलो भुइँचालो आयो। अनि भुइँचालो आइसके पछाडि सबै उनीहरूका साङ्लाहरू चोड्यो भनेर बाइबलले बताउँदछ। तर त्यहाँनिर कोही पनि त्यहाँ भागेका थिएनन्। त्यो घटना तपाईँले हेर्नुहोस् र त्यहाँबाट छुटकारा पाए त्यहाँ त्यो कुरा छ। तर मैले एउटा जोड दिन खोजिरहेको कुरा के भने, जेलखानाभित्र कुटै खाएर त्यो भित्र पनि ठ्याङ्ग्रो भित्र भएको बेलामा उसले चाहिँ भजन, अर्को शब्दले गीत गाइरहेको थियो। हालेलुया। अनि उसको अवस्था चाहिँ एकदमै मृत्युसँग थियो, समस्याको बीचमा थियो। त्यहाँ वास्तवमा निस्किने धुन चाहिँ भने तपाईँले एकछिन सोच्नु भने आया आया, हल्लिनु भएको छैन, सुत्नु भएको छैन, आया आया भन्ने आउँथ्यो। तर उसको मुखमा भजन आएको थियो अनि गीत आएको थियो। जब उसले गीत गायो र त्यहाँ त्यो समस्याहरूबाट उसले छुटकारा पायो। आमेन। मैले यहाँनिर के कुरा भनिरहेको भने, गीत धेरैले गाउँछ, जब गीत बन्द हुन्छ नि त्यहाँ ठुलो समस्या हुन्छ। त्यसकारण तपाईहरू कसैको पनि जिन्दगीमा गीत बन्द नहोस्, गाउनुहोस्। यो एकचोटि पाएको जीवनमा आनन्द मनाउनुहोस्, गाउनुहोस् अनि हाँस्नुहोस् परमेश्वरमा है। अनि गीत बन्द जहाँ हुन्छ एकदमै खुसी भयो भने त मैले भने अघि पनि भने, खुसी भयो भने हामी टोयलेट पनि गाउँछौँ, किचन पनि गाउँछौँ, सबैतिर हामी गाउँछौँ। तर दुःख भएको बेलामा पनि गाउन सक्नुपर्छ। आमेन। दुःख भएको मृत्युको छेउमा पनि हामी गाउन सक्नुपर्छ। त्यहाँनिर चाहिँ एउटा ख्रिस्टियनका कुराहरू आउँछ। आमेन। तर त्यो त्यत्रो भाग्दाखेरि त्यहाँनिर चाहिँ भुइँचालो आउँदाखेरि कोही भागेनन्, किनभने त्यो परिस्थितिलाई चाहिँ पवित्र आत्मा परमेश्वरले के गर्नुभएको थियो, नियन्त्रण गर्नुभएको थियो। कोही कैदीहरू भागेनन् त्यहाँ र धेरैले छुटकाराहरू पाए। आमेन। हाम्रो अगाडि कसैले मार्छु नै भनेर आउलान्, तर तपाईँले प्रेम गरिरहनु पर्छ उनीहरूलाई। आमेन। हाम्रो अगाडि उनीहरू चाहिँ योजनाहरू बनाउलान् अथवा छुरी हान्ने आँटेका होलान्, तर हामीले उसलाई हाँसिदिनु पर्छ। हामीले उनीहरूको अगाडि गाइदिनु पर्छ। हालेलुया, हालेलुया, हालेलुया है। हामीले चाहिँ त्यो प्रकारले, हामी क्रिस्चियनहरू भनेको त्यो प्रेमले, ख्रीष्ट येशूले प्रेमले संसारलाई जित्नु भयो। आमेन। अनि ख्रीष्ट येशू भन्नुभयो शत्रुहरूलाई पनि प्रेम गर। त्यसकारण हामी चाहिँ कष्टको बेलामा पनि विशेष गरिकन हामी गाउन सक्नुपर्छ। आमेन। गाउन सक्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। फेरि मैले यसलाई प्रसङ्ग जोड्दै जानेछु। अर्को हाँस्ने कुरा। हाँस्नु भनेको कुरा, मान्छे कतिखेर हाँस्छ, हाँस उठेपछि हाँस्छ, क्या त कसैले जोक गर्यो भने हाँस्छ, कि एकदमै रमाइलो भयो भने हाँस्छ। तर हामी क्रिस्चियनहरू चाहिँ विपदको बेला पनि हाँस्न सक्नुपर्छ। बाइबलमा अयुबको कुराहरूलाई हेऱ्यौँ भने अयुब 5 अध्यायमा यहाँ यसरी लेखिएको छ। अयुब 5:22 हामी देख्छौँ। यहाँ अयुब 5:22 विनाश र अनिकालमाथि तिमी हाँस्नेछौ। विनाश र अनिकालमाथि के गर्नेछौ, तिमी हाँस्नेछौ। यहाँनिर बाइबलले त्यो कुरा भन्छ, विनाश र अनिकालमा चाहिँ तिमी हाँस्नेछौ। मान्छेलाई त के त काउ तिलाएर हाँस्नु पर्यो, कि हाँस उठ्दा कि जो गर्दा यसरी हाँस उठ्ने होइन र, तर विनाश र अनिकालमा तिमी हाँस्नेछौ। यहाँनिर अयुबलाई उसको साथीले यहाँ सान्त्वना दिँदैछ। अयुबको जीवनमा कस्तो समस्याहरू आयो त्यो कुराहरू तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। अति समस्याहरू आयो, तर पनि हो विनाश र अनिकालको बेलामा तिमी हाँस्नेछौ। आमेन। हालेलुया। त्यसकारण अहिले तपाईँको परिस्थिति कस्तो छ, चाहे खानेकुरा छ छैन, चाहे तपाईँको अगाडि दुष्टले एकदमै आक्रमणहरू गरिरहेको होला, विनाशहरू ल्याइरहेको होला, तर तपाईँ हाँस्नुहोस्। हालेलुया। जब तपाईँ हाँस्नुहुन्छ नि, त्यो तपाईँलाई त्यो दुष्टले चाहिँ के गरिरहेको हुन्छ भने तपाईँ नहाँसेको चाहन्छ, तपाईँले नगाएको चाहन्छ, तपाईँले आनन्द नमनाएको चाहन्छ, त्यो रोइरहेको चाहन्छ। त्यसले त्यो चाहिँ एकदमै गीत बन्द भएको जो चाहन्छ, एकदमै तनाव भएको चाहन्छ त्यसले।
काहीँ न काहीँ त्यसले डिस्टर्ब गर्न तपाईँको जीवनमा त्यसले चाहिँ खोजिरहेको हुन्छ, त्यसले त्यो हेर्न खोजिरहेको हुन्छ। तर के ल्याएर, अनिकालहरू ल्याएर होला, समस्याहरू ल्याएर होला, निन्दाहरू ल्याएर होला, त्यसले त्यस प्रकार कुराहरू हालिदिन्छ। जब त्यो हालिसक्यो त्यसले चाहिँ नहाँसोस् भन्ने चाहन्छ। तर तपाईँ अनिकाल परे पनि, खान नपाए पनि हाँस्न सक्नुपर्छ। हालेलुया, हाँस्न सक्नुपर्छ। कहिले विराम ल्याएर तपाईँलाई एकदमै चिन्ता फिक्रीहरू ल्याएर तपाईँले तपाईँको हाँसो बन्द गर्न खोज्छ दुष्टले, तर त्यतिखेर पनि तपाईँ हाँस्न सक्नुपर्छ। आमेन, हाँस्न सक्नुपर्छ नि त्यो आफै रुँदै जान्छ। हालेलुया, त्यो चाहिँ एकदमै रोष भन्न चाहन्छ, तर तपाईँ जब त्यतिखेर चाहिँ त्यो हाँसिदिनुहुन्छ नि त्यो रुँदै जान्छ। हालेलुया, रुँदै जान्छ। त्यस कारणले तपाईँले हाँस्नुपर्छ, चाहे त्यसले चोर अनिका ल्याउला, होइन, विराम ल्याउला, कहीँबाट खेदो ल्याउला, सतावटहरू ल्याउला, समस्याहरू आउला, तर त्यस्तो बेलामा हामी हाँस्न सक्नुपर्छ। आमेन, बाइबलले यो कुराहरू हामीलाई बताउँछ। अनि अर्को एकजना मलाई बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह यो 59 को 8 मा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँनिर चाहिँ म यो पढेनु नै होला। 59 को 8 ल म पढिदिनेछु। तर तपाईँ हे परम प्रभु तिमीहरू माथि हाँस्नुहुन्छ, सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। आमेन। यहाँनिर जब दुष्टले चाहिँ के गर्छ भने मानिसहरूलाई, आफ्ना जनहरूलाई, मानिसहरूलाई त्यसले हाँसो बन्द गर्न चाहन्छ अनि समस्याहरू हालिदिन चाहन्छ, अनि त्यसलाई त्यसको हाँसो खोज्न चाहन्छ, त्यसको जीवन खोज्न चाहन्छ। तर त्यो देखेर हाम्रो परमेश्वर चाहिँ हाँस्नुहुन्छ, किनभने हाम्रो पक्षमा जहिले परमेश्वर हुनुहुन्छ। आमेन, हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ। हालेलुया, उहाँ हाम्रो साथमा उहाँ हुनुहुन्छ। अनि कतिले चाहिँ भन्छन् हाम्रो परमेश्वर चाहिँ कस्तो होला भन्दा एकदमै गमक्क परेको, नबोल्ने, रिसालु, उहाँ हाँस्नु पनि हुन्छ। चरित्र मध्ये एउटा उहाँ हाँस्नु पनि हुन्छ हाम्रो परमेश्वर। आमेन। त्यसकारण तपाईँ कुनै पनि घटनाहरूदेखि तपाईँ डराउनु पर्दैन, किनभने हाम्रो परमेश्वर रक्षा गर्नलाई तपाईँ हाम्रो साथमा जहिले हुनुहुन्छ। उहाँको नाम पनि इमानुएल, परमेश्वर हामीहरूसँग। आमेन, परमेश्वर हामीहरूसँग, है, तिमीहरूसँग। सो एकजना व्यक्तिको मलाई याद आउँछ, मैले उहाँको बुकमा हेरेको थिएँ, केनेथ हेगन। अनि उहाँ चाहिँ एकदमै बिरामी भइरहेको थियो अवस्थामा थियो अरे, अनि गाह्रो परिरहेको अवस्था। अनि शैतानले, दुष्टले चाहिँ उसलाई एकदमै दुःख रह्यो। अनि उहाँहरू चाहिँ दुष्ट अगाडि हाँस्दिनु भयो। अनि दुष्टले चाहिँ अब किन हाँसेको त भनेर भन्दाखेरि, त अब विफल हुँदैछस्, त अब विफल हुँदैछस्। त्यस प्रकारले हाँसिदियो। तर उनलाई दुखिरहेको थियो, उसलाई गाह्रो भइरहेको थियो केनेथ हेगनलाई, तर उसले चाहिँ मजाले के गर्यो, हाँसिदियो। नभन्दा उसले जब हाँस्थ्यो, ऊ बोल्दै गयो, उसको दुखाइहरू हरायो। आमेन। किनभने हाम्रो जीवनमा जति समस्याहरू आउँछ नि, शत्रुहरू हाम्रो विरुद्धमा खडा हुन्छ नि, शत्रु भन्ने कुनै मान्छेहरू होइनन्। यो कुरा बुझ्नुपर्छ। फेरि शत्रु भनेको चाहिँ दुःख दिने तत्त्वहरू, दियाबलसहरू, झुटको पिताहरू, जसले चाहिँ मान्छेको जीवनलाई खराब गर्न लगाउँछ, उक्साउँछ, मृत्युतिर लान्छ, है, यो दुष्ट, यो वास्तवमा शत्रु। कुनै मान्छे होइन शत्रु, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। मान्छेको शत्रु कहिल्यै मान्छे हुँदैन, कुनै अरू धर्मावलम्बी पनि हुँदैनन्। दुष्ट, छुटको पिता,
जसले चाहिँ मानिसको मनभित्र दिमागभित्र नराम्रो कुराहरू हालिदिन्छ, त्यसले चाहिँ त्यो जीवनलाई खोज्न खोजाउँछ, मृत्युतिर लान्छ। त्यसलाई चाहिँ त्यसरी मान्छ, है। त्यसो भएकोले जब तपाईँ र हाम्रो जीवनमा समस्याहरू आउँछ नि, मजाले हाँस्नुपर्छ। भजन सङ्ग्रह 2:4 पनि भन्छ, स्वर्ग विराजमान हुनेले चाहिँ हाँस्नुहुन्छ। शत्रु भनेको मैले अघि भने दियाबलस, झुटको पिता, यसले हामीलाई हाम्रो विरुद्धमा योजनाहरू रच्ला। यसले हामीलाई परमेश्वरको प्रेमबाट खोज्ला, विभिन्न कुराहरू यसले हाल्देला। तर हामीले यो निर्णय गर्नुपर्छ हाम्रो मनभित्रबाट। के निर्णय गर्नुपर्छ? हाम्रो डिसिजन छ। म परमेश्वरमा आनन्दित हुन्छु, म परमेश्वरमा गाउँछु, म परमेश्वरमा हाँस्छु भनेर तपाईले जब निर्णय गर्नुहुन्छ नि, पवित्र आत्मा परमेश्वरले चाहिँ त्यही कुरा तपाईँ र मेरो जीवनमा हालिदिनुहुन्छ। आमेन। जसरी तपाईले कहिलेकाहीँ बच्चाहरूले भूतको फिल्म हेर्नु हुँदैन। किन त्यो भूतको फिल्म हेर्नु हुँदैन? हेर्यो भने त्यो डर लाग्न थाल्छ, हैन? डरको कुरा गर्नु थाल्यो, डर लाग्न थाल्छ भने जसरी हामीले परमेश्वरमा हाँस्नु थाल्यो भने त्यो अभिषेकहरू आउँछ। आमेन। अनि जब रमाउन थाल्यो, रमाउको अभिषेकहरू आउँछ, आनन्दको खुसीको कुराहरू आउँछ। त्यसकारण प्रिय सुन र विश्वास गर मण्डलीका सम्पूर्ण विश्वासी जनहरू, मेरो प्रार्थना छ तपाईको अगाडि अहिले वर्तमान अवस्थामा कस्तो परिस्थिति छ परमेश्वर जान्नुहुन्छ र तपाईँ जान्नुहुन्छ। तर नडराउनुहोस्, तपाईको साथमा परमेश्वर हुनुहुन्छ। तपाईँ एकदमै परमेश्वरमा आनन्द मनाउनुहोस्, गाउनुहोस्, हाँस्नुहोस्। हामीलाई दुष्टले हामीलाई विरोध ल्याउने त्यो दुष्ट चाहिँ त्यो रोएर जानेछ। किनभने अयुबले भन्छ, अनिकालदेखि अथवा विनाशका कुरादेखि म के गर्नेछु? हाँस्नेछु। अनि तपाईको अगाडि शत्रुले एकदमै घेर्ला, परिस्थितिहरू एकदमै अप्ठ्यारो पार्ला, तर पनि तपाईँ हाँस्नुहोस्। पर त्यहीमाथि परमेश्वर अभिषेक हुनेछ र परमेश्वरले जस्तो योसेपातलाई त्यहाँ एकदमै ओमाबी र आमोनीहरू एकदमका चाहिँ सेनाहरू एकदम डरलाग्दो थिए, तर उनीहरू परमेश्वर करुणामय प्रेमिलो हुनुहुन्छ भन्दै धन्यवाद दिँदै गए, त्यहाँनिर रमाए, परमेश्वरको प्रशंसाहरू गर्दै गए। त्यसको पक्षमा परमेश्वर आफै लड्नुभयो। तपाईले चाहिँ कहिले पनि कुनै परिस्थितिले नडराउनुहोस्, कुनै शत्रुका योजनाले नडराउनुहोस्। परमेश्वरमा स्तुति प्रशंसा गर्नुहोस्, परमेश्वरमा आनन्दित हुनुहोस्, परमेश्वरमा रमाउनुहोस्। उहाँ नै तपाईको पक्षमा लड्नुहुन्छ। आमेन। उहाँ नै। त्यसकारण तपाईको मनमा होला अशान्ति होला, तर अहिले निर्णय गर्नुहोस् शान्तितिर फर्किने, आनन्दतिर आउने। तपाईको जिन्दगीमा गीत हराएको होला, तर अहिलेबाट तपाईले निर्णय गर्नुहोस् गाउनलाई। तपाईको जीवनमा हाँसो बन्द भएको होला, अहिले तपाईँ हाँस्नुहोस्, हा गर। त्यो परिस्थिति दुखाइ नै होला, हाँस उठ्ला नउठ्ला, तर पनि तपाईँ हाँस्न थाल्नुहोस्। जब त्यही कुरा चाहिँ अवश्य हुनेछ अनि परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।